ओके, सबैजनालाई जय मसीह। आज कति गते भदौको 7 गते भएको छ र आज हामी बिहानको संगति सिकाएर अहिले दिउँसोको 11 बजेको संगतिमा हामी छौं। हामी निरन्तर संगतिमै छौं। परमेश्वरलाई महिमा भएको होस्। लकडाउनको कारणले गर्दा हामीले दिनदिनै दिनको मल्टिपल अफ टाइम्स भन्दा धेरै पटक हामीले संगति गर्न प्रभुको पाएका छौं। प्रभुलाई धन्यवाद भएको होस्। आजको यो दोस्रो सेसन, दोस्रो संगति यानी कि 11 बजेको संगतिमा सबैजनालाई स्वागत गर्दछु। र आज हामीले जकरियाको पुस्तक सकेर पनि हामीले हिजो मलाकीको पुस्तक 1 अध्यायबाट हेरेका थियौं भने आज हामी मलाकीकै पुस्तक 2 अध्यायमा हेर्न गइराखेका छौं। हुन्छ, मलाकीको पुस्तक 2 अध्यायको मैले लिएको छु पद नम्बर 2। मलाकीको 2 को 2 मा यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीहरूका हृदयमा राखेनौ भने म तिमीहरूलाई श्राप पठाउनेछु र तिमीहरूका आशिषहरूलाई श्राप दिनेछु। मैले अघि नै ती श्रापेको छु किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्ना हृदयलाई ठीक पारेका छैनौ। आफ्ना हृदयलाई ठीक पारेका छैनौ। मैले त्यहाँनिर लास्टको दोहोऱ्याएँ। मलाकीको पुस्तकको बारेमा मैले हिजो भनिसकेको छु। अनि यो मलाकीको पुस्तक चाहिँ खास गरिकन राजा कोरेसले मानिसहरूलाई इजरायलमा गएर मन्दिरहरू बनाऊ भनेको, मन्दिर बनाइसकेको पनि लगभग 100 वर्ष पछिको कुरा हो। परमेश्वर मलाकीसँग बोल्नुभयो किनभने पहिला त इजरायलीहरू अलि परमेश्वरको मार्गमा हिँड्दै थिए, पछि सबै इजरायलीहरू तर्केर गए अनि त्यसै कारणले मलाकीसँग परमेश्वर बोल्नु भएको छ। जसरी आजका क्रिस्चियनहरू पनि कहिले परमेश्वरको नजिक हुन्छन् त कहिले बिर्सेर टाढा टाढा जान्छन्, नानाभाती काम गर्छन्। अनि हामीहरूलाई पनि यो पुस्तकको वचन, मेसेज, सन्देश आज एकदमै महत्त्वपूर्ण छ। जसरी होसेको पुस्तकमा भनिएको छ, होसेलाई तिमी चाहिँ बेस्यासँग बिहा गर भनेर भनिएको छ। त्यो एउटा उदाहरणको लागि थियो, त्यो एउटा स्याम्पलको लागि थियो कि परमेश्वरले भन्न चाहँदै हुनुहुन्थ्यो कि जसरी तिमीहरूको श्रीमती अर्को श्रीमानसँग गएर सम्पर्क गर्छ तिमीलाई कस्तो लाग्छ, त्यस्तै गरी तिमीहरूको मालिक म हुँ, तिमीहरू पनि अन्ततिर गयो भने मलाई कस्तो लाग्छ, म तिमीलाई आशिष दिइरहँ भनेको जस्तै गरी यहाँनिर पनि भनिएको छ। त्यस कारणले गर्दा आजको शीर्षक राखेको छ, एक्साइटिङ शीर्षक मैले लिएर आएको छु, आदर पाउन नसकेको श्रीमानको प्रतिक्रिया। आदर पाउन नसकेको श्रीमानले कस्तो प्रतिक्रिया जनाउँदछ। आदर पाउन सकेन श्रीमानले, उसले जनाउने प्रतिक्रियाको बारेमा आज हामी यहाँ हेर्नेछौँ। वास्तवमा भन्ने हो भनेदेखि हामी मण्डलीहरू भनेको परमेश्वरको दुलै हो, नयाँ नियमले भन्दछ। र प्रभु यस परमेश्वरले इजरायलीहरूलाई आफ्नो प्रजाको रूपमा छान्नु भएको छ, जुन दुलैको रूपमा छान्नु भएको छ। दुलैको काम दुलालाको आज्ञा पालन गर्ने, दुलालाई प्रेम गर्ने, अनि दुलाको काम दुलैलाई वास्ता गर्ने, बिक्री गर्ने, अनि दुलैलाई समस्या पर्यो भने दुलैको समस्या समाधानको लागि मरिदिनु पर्छ भने पनि श्रीमानले तयार हुने, जसरी प्रभु येशू ख्रीष्टले देखाउनु भयो दुलैको लागि। त्यस्तै किसिमले यहाँनिर भनिएको छ, तर त्यो दुलै जुन दुलैको लागि मरिमेटेको छ दुला, उसलाई आदरै दिँदैन। अब दुलाको प्रतिक्रिया के हुन्छ, श्रीमानको प्रतिक्रिया के हुन्छ, यहाँ हामी हेर्दछौँ कि मलाकीको 2 अध्यायमा हामी हेर्दैछौँ। मलाकीको 2 अध्यायमा भनिएको छ एउटा कि पुजारीहरूलाई चेतावनी। पुजारीहरूलाई चेतावनी भन्दाखेरि सुरुमै तपाईलाई मैले 2 अध्यायबाट भनेको छु, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। को भन्नुहुन्छ? सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। को हो सर्वशक्तिमान परमेश्वर भनेको? हामी सबैको मालिक हो। को त्यो मालिक बनेको? हामी सबैको दुला बराबर हो। हामी सबैको मालिक, हामी सबैलाई वास्ता गर्ने, बिक्री गर्ने। अनि हामी यदि दुलै हो भने उहाँ दुला हो। त्यस कारणले गर्दा हामीले उहाँलाई आदर गर्नु पर्दछ, सम्मान दिनु पर्दछ। सम्मान नदिँदाखेरिको यहाँ खर्चिलो हुँदछ, यानी कि मूल्य धेरै चुकाउनु पर्ने छ श्रीमतीले।
भनेको जस्तै गरिकन यहाँ परमेश्वरले भन्नुहुन्छ मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ, यानी कि सुन्दैनौ, जति भने पनि सुन्दैनौ र यो तिमीहरूका हृदयमा राखेनौ भने, के राखेनौ, मलाई सम्मान दिनुपर्छ भन्ने कुरो आफ्नो हृदयमा राखेनौ र सम्मान दिएनौ भने, यो तिमीहरूको लागि तिमीहरूका हृदयमा राखेनौ भने मैले तिमीहरूलाई दिने कुरा धेरै महँगो पर्नेछ, धेरै महँगो चुकाउनु पर्नेछ तिमीहरूले, त्यो हो तिमीहरूलाई मैले दिने श्राप। यस्तै गरी त्यस्ता किसिमका आशिषहरू जो तिमीहरूका छन्, आशिषहरूलाई पनि म श्रापमा परिणत गरिदिनेछु, आशिषलाई पनि म श्रापमा परिणत गरिदिनेछु। अनि किनभनेदेखि यसै गरी मैले पहिला पनि आशिष दिएको थिएँ तर त्यसलाई श्रापमै परिणत गरिदिएको थिएँ विगतका दिनहरूमा पनि, किनभने मलाई तिमीहरूले इज्जत दिनलाई आफ्नो हृदयदेखि नै इज्जत दिएनौ, आदर दिएनौ, त्यसकारण म यो कुरा मन पराउँदिन। तिमीहरूलाई म के गर्नेछु, तिमीहरूलाई दिएको आशिष पनि श्रापमा परिणत गर्नेछु र उल्टो श्राप पनि थपिदिनेछु। किन? एउटै कुरा, तिमीहरूले मेरो इज्जत, मान, मर्यादा तिमीहरूलाई मैले बनाएँ, तिमीहरूलाई यतिका समस्याहरूबाट ल्याएँ, तिमीहरूलाई मैले मिश्र देशबाट त्यस्तो समस्या, दासत्वको जीवनबाट दासत्वको जीवनबाट आज के भनेदेखि स्वतन्त्रताको जीवनमा ल्याए, अझ तिमीहरू चाहिँ नि मलाई इन्कार गर्ने, म यो सहन सक्दिनँ, परमेश्वरले भन्नुहुन्छ। आज त्यस्तै गरी हाम्रो मण्डलीमा पनि भन्नुहुन्छ परमेश्वरले, आज हाम्रो चर्चहरूमा पनि परमेश्वरले भन्नुहुन्छ, आज क्रिस्चियनहरूलाई पनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू शैतानको किल्लामा थियौ, शैतानको किल्लाबाट तिमीहरू सरासर नर्कमा जाने तिमीहरूको जीवन जिएका थियौ। तिमीहरूलाई मैले के गरेँ, तिमीहरूको लागि म आएँ, मूल्य चुकाएँ, यस्तो प्रेम गरेँ, यति वास्ता गरेँ, यति फिक्री गरेँ, तिमीहरूकोलाई बचाउनको लागि म आफै मरेको छु, म आफै तिमीहरूको लागि मूल्य चुकाएको छु, यति तिमीहरूलाई मैले प्रेम गरेको छु, शैतानको अखडाबाट निकालेर जीवनको अखडामा स्वतन्त्रतामा ल्याएको छु। तिमीहरू अझै पनि मलाई विश्वास गर्दैनौ, साँचो हृदयले मलाई आराधना गर्दैनौ, साँचो आराधना गर्दैनौ, सत्य आराधना गर्दैनौ, त्यसपछि आएर त्यसमा आत्मा र सत्यतामा आराधना गर्दैनौ, मलाई इन्कार गर्दछौ भने तिमीहरूलाई दिएको आशिषलाई पनि श्रापमा परिणत गरिदिनेछु। तिमीहरू रुवावासी हुनेछ, तिमीहरूले गरेको कामहरू असफल हुनेछ, तिमीहरू हिँड्ने बाटोमा काँडाहरू हुनेछ, अनि तिमीहरूले हिँड्ने बाटोमा समस्याहरू हुनेछ, तिमीहरूलाई म नाना भाँतीका समस्याहरू दिनेछु। किन त भन्दा तिमीहरूले मलाई आदर गरेनौ, किन त भन्दा म तिमीहरूको मालिक हुँ। आज हामीलाई पनि परमेश्वरले भन्नुहुन्छ। त्यस्तै गरिकन यहाँ भन्दै हुनुहुन्छ कि परमेश्वरले विशेष गरेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ पुजारीहरूलाई, त्यहाँ गएर हामी हेरौँ भनेदेखि 5 देखि 7 पदमा हामीले हेर्यौँ भने पुजारीहरूको लागि परमेश्वरले के गर्नुभएको छ भनेदेखि गाली गर्नुभएको छ, परमेश्वरले गाली गर्नुभएको छ। 1 देखि 4 मा पनि परमेश्वरले यो भनेको कसलाई हो त भन्दा पुजारीहरूलाई भनेको। आज पुजारीहरूलाई परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले गरेको कामले गर्दाखेरि सबै तहस नहस हुँदछ, मलाई आदर तिमीहरूले गरेका छैनौ, त्यसकारण तिमीहरूलाई के गरेको छु, म श्राप दिएको छु। त्यस्तै गरिकन हामीले 5 देखि 7 सम्म हामीले हेर्यौँ भनेदेखि त्यहाँ भनिएको के छ भन्दाखेरि चाहिँ मेरो करार त्यसमा थियो, जसमा थियो जीवन र शान्ति करार, मेरो सम्मान गरोस् भनेर ती मैले त्यसलाई दिएँ, त्यसले सम्मान गर्यो, मेरो नाउँको श्रद्धापूर्वक भय मान्यो, त्यसको शिक्षा त्यसले मुखमा थियो र त्यसका अनौठा कुनै झुटो कुरा पाइएन, शान्ति र चोखोपना त्यो मसँग, चोखोपनामा त्यो मसँग हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो, किनकि पुजारीका ओठले ज्ञानको शिक्षा गर्नुपर्छ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नुपर्छ, किनभने त्यो सर्वशक्तिमान परम प्रभुको समाचार वाहक हो। 1 देखि 4 सम्म हामीले हेर्दा हामीले के देख्यौं भनेदेखि परमेश्वरले त्यस्ता व्यक्ति जो पुजारीहरू छन् अथवा जो चर्चका अगुवाहरू छन् तिनीहरूलाई हप्काउनु भएको छ, तिनीहरूलाई श्राप दिन्छु भन्नुभएको छ। यदि तिमीहरूले राम्रोसँगले मेरो मान मनितो गरेनौ, सम्मान गरेनौ, आदर गरेनौ भने तिमीहरूलाई म पुरै हप्काउने छु, तिमीहरूलाई म के गर्ने छु त भन्दाखेरि जसरी
लेवीहरूसँग मैले करार गरेको थिएँ। त्यो लेवीहरूसँग करार गरेको कुराहरू गन्तीको 3:11 देखि 13 सम्म पनि हामी पाउँदछौँ। अनि त्यो अनुसारले तिमीहरूले गरेनौ भनेदेखि तिमीहरूले दुःख पाउनेछौ, श्राप पाउनेछौ भनेर यहाँ भन्नुहुन्छ। अनि त्यसपछि 5 देखि 7 सम्मको कुरामा परमेश्वरले भन्नुहुन्छ, उसो भए लेवीहरूले लेवीहरूले र पुजारीहरूले गर्नु चाहिँ पर्यो के त? अनि परमेश्वरले यहाँ भन्नुभएको छ के चाहिँ गर्नु पर्यो, तिमीहरूले के चाहिँ गरेनौ, के गर्नु पर्यो। तल हामी हेर्नेछौँ 5 देखि 7 सम्म हामीले हेर्यौँ भनेदेखि के गर्नेछौँ तभन्दा त्यो मसँग भएको करार थियो, त्यो करारलाई तिमीले पालना गर्नु पर्थ्यो। त्यो जीवनको करार थियो। मेरो करारलाई तिमीहरू पुजारीहरूले सम्मान गर्नु पर्दथ्यो। मेरो करारलाई सम्मान गरेको मतलब मलाई सम्मान गर्नु हो। मेरो नामको श्रद्धा तिमीहरूले गर्नु पर्थ्यो। मेरो नाममा मेरो श्रद्धापूर्वक तिमीहरू बस्नु पर्थ्यो। मेरो भयमा बस्नु पर्थ्यो। अनि त्यसको मेरो शिक्षा तिमीहरूले मुखैमा हुनु पर्थ्यो। यानी कि मेरो शिक्षा तिमीहरूले सिकाउन सक्ने योग्यको हुनु पर्थ्यो। अनि त्यसपछि मेरो शान्ति तिमीहरूमा लिनु पर्थ्यो र मेरो शान्ति तिमीहरू सँगै हुनु पर्थ्यो। र धेरैले त्यो तिमीहरूसँग मेरो आएको शान्तिले धेरैलाई तिमीहरूले बचाउनु पर्थ्यो, आत्मा बचाउनु पर्थ्यो। तिमीहरूले त्यो गरेनौ। अनि तिमीहरूलाई मैले पुजारी बनाए, तर तिमीहरूको ओठले ज्ञानको कुरा अरूलाई बताउनु पर्थ्यो। अनि त्यसै गरिकन तिमीहरूले मलाई खोज्नु पर्थ्यो। अनि तिमीहरूले अरू मान्छेको माझमा मेरो बारेमा बताउनु पर्थ्यो, किनभने तिमीहरू म सर्वशक्तिमान परमेश्वर तेरो परमेश्वरको समाचार वाहक तँलाई बनाएको थिएँ। तैँले समाचार वाहकको रूपमा काम गर्नु पर्थ्यो, खै गरेको। अब यहाँ भनेको छ 5 देखि 7 सम्म परमेश्वरले भन्नुभएको छ कि एउटा अगुवा भएर गर्नुपर्ने कामहरू के हो त? अगुवा भएर गर्नुपर्ने कामहरू यहाँ भनिएको छ, परमेश्वरमा करार बाँध्नु, विश्वासीको करार बाँध्नु। अगुवा भएर गर्नुपर्ने काम छ परमेश्वरलाई सम्मान गर्नु, आदर गर्नु। के भन्छ, अगुवा भएर गर्नुपर्ने काम यहाँ दिएको छ परमेश्वरलाई आराधना गर्नु। अगुवा भएर गर्नुपर्ने काम यहाँ दिएको छ परमेश्वरको भय मान्नु र भयमा जिउनु। अगुवा भएर गर्नुपर्ने काम यो दिएको छ कि सत्यको शिक्षालाई एकदमै कण्ठ गर्नु, अथवा त्यो सत्यको शिक्षा यानी कि परमेश्वरको शिक्षा यानी कि बाइबलको शिक्षालाई जान्नु, बुझ्नु, राम्रोसँग बुझ्नु। अनि तिमीहरू अगुवा भएर गर्नुपर्ने काम यो थियो कि त्यो तिमीले दिएको शिक्षा तिमी बोल्दाखेरि त्यो बोल्नु, अरू कुरा नबोल्नु, परमेश्वरको कुरा मात्रै बोल्नु। तब त तिमीलाई मैले अगुवा भनेर छानेको छु। अनि तिमीलाई मैले अगुवा भनेर छानिसकेपछि तिमीले गर्नुपर्ने कुरा थियो मैले तिमीमा आएको शान्ति अरूलाई पनि बताउनु, सोझोमा हिँड्नु, सोझोपनामा हिँड्नु। अनि धेरैलाई पापबाट धार्मिक मार्गमा ल्याउनु। किनकि तिम्रो ओठमा तिमीलाई मैले जुन प्रकारले नियुक्ति गरेको छु त्यो नियुक्ति गरेको कुरा चाहिँ मानिसहरूलाई यहाँ मेरो सुसमाचार बताउनलाई हो। मेरो सन्देश वाहकको रूपमा तिमीलाई मैले छानेको। यो चाहिँ कसले गर्छ त? तिमीहरूले गरेनौ, त्यसकारण तिमीहरूले श्रापित हुँदछौ। तिमीहरू जसले गर्दैन तर गर्नु पर्दछ। एउटा के भन्छ, अगुवा भएर, एउटा पुजारी भएर, एउटा प्रधान पुजारी भएर, एउटा पास्टर भएर, एउटा एल्डर भएर, डिकन भएर, अनि एउटा अगुवा भएर सबैले यो काम गर्नु पर्दछ। त अब त्यो काम कसले गर्यो त? तिमीहरूलाई मैले नमुनाको रूपमा म आफै येशू भएर आएर गर्दछु। अनि त्यो येशूले के गर्दछ गर्यो त? त्यहाँबाट हामी बुझ्दछौँ परमेश्वर पिताको सबै कुराहरू उहाँले मान्नुभयो। सबै कुराहरू, कुनै पनि कुरा इन्कार गर्नु भएन। शान्तिका कुरा गर्नुभयो, कसैमा हात उठाउनु भएन, सबैलाई मिलजुल गर्न भन्नुभयो। परमेश्वर पिताको श्रद्धा गर्नुभयो, आदर गर्नुभयो, आराधना गर्नुभयो, परमेश्वर पितामा लागि पर्नुभयो, आफ्नो जीवन समर्पित गर्नुभयो। अनि आफू, यसको मतलब उहाँले व्यापार गर्नु भएन, होइन, गर्नुभयो। उहाँ त सिकर्मी पनि हुनुहुन्थ्यो। यसको मतलब हामी व्यापारी छैनौँ, हामी विश्वासीहरू छौँ। यसको मतलब व्यापारले परमेश्वरको मा समर्पित हुन रोक्दैन। यो येशू प्रभुले यो दिइसक्नु भएको छ स्याम्पल हामीलाई। अनि यही कुरा तिमीहरूले गर्नु, अनि यो किसिमले गर्नुपर्छ भनेर परमेश्वरले यहाँ कुरा बताउनु भएको छ।
त्यस्तै गरिकन परमेश्वरले बताउनु भएको छ 8 र 9 मा परमेश्वरले बताउनुहुन्छ के बताउनुहुन्छ भनेदेखि अनि झुट्टा झुट्टा पुजारी र असल पुजारीको बारेमा कुरा गरेको छ 8 र 9 मा झुट्टा पुजारी र असल पुजारीको बारेमा कुरा गरिएको छ तपाईहरुले यहाँ भन्नुहुन्छ 8 देखि 9 मा झुट्टा पुजारी फेरि पनि दोहोर्याउँछु म पछि तपाईहरुलाई सजिलो हुन्छ 8 देखि 9 मा भनिएको छ झुट्टा पुजारी र सत्य पुजारी असल अथवा वास्तविक पुजारीको बारेमा कुरा गरिएको छ यसो भनिएको छ तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोकरको कारण भएको छ लेवीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ यसैले मैले तिमीहरूलाई सबै मानिसका सामुन्ने तुच्छ र विनम्र तुल्याएको छु किनभने तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ तर व्यवस्थाका कुरामा तिमीहरूले पक्षपात गरेका छौ यहाँ परमेश्वरले भन्नुहुन्छ झुट्टा पुजारीहरू कस्तो हुन्छ त भन्दाखेरि झुट्टा पुजारीहरू चाहिँ परमेश्वरलाई छोडेर अर्कोपट्टि लाग्दछन् उनीहरू पुजारीगिरी त गर्छन् तर उनीहरूको हृदयमा परमेश्वर हुँदैन परमेश्वरको शिक्षा पनि उनीहरूले अरूलाई राम्रोसँग बताउँदैनन् झुट्टा प्रकारले बताउँदछन् आज हाम्रो चर्चमा पनि कतिपय चर्चहरुमा पनि त्यहाँ पुजारी भन्ने पास्टरहरूले परमेश्वरको वचनलाई झुट्टा प्रकारले बताउँछन् जानेर होस् वा नजानेर होस् पास्टरहरूलाई सिकाइदिउँ भन्नु भने सिक्न चाहदैनन् किनभने उनीहरू सोच्छन् हामी सबैभन्दा जान्ने मान्छे हौ अब यसभन्दा उता हामीले जान्नुपर्ने केही छैन अनि जे जानेको छ त्यही सिकाउँदाखेरि उनीहरूले झुट्टा सिकाइराखेका हुन्छन् उनीहरू घमण्डी हुन्छन् सिक्न चाहदैनन् सिकेको कुरो भन्न चाहदैनन् कति अप्ठ्यारो छ सिक्नलाई भनेर भन्दछन् जे मनमा आयो त्यही बोल्दछन् अनि त्यसले गर्दाखेरि मानिसहरुमा ठोक्कर हुँदछ झुट्टा शिक्षा हुँदछ अनि त्यसपछि त्यो लेवीसँग बाँधिएको करार भङ्ग हुँदछ यानी कि परमेश्वरसँग बाँधिएको करार भङ्ग हुँदछ यानी कि परमेश्वरको अपमान हुँदछ अनि सर्वशक्तिमानको अपमान हुँदछ यसरी सर्वशक्तिमानको अपमान भइसकेपछि के हुन्छ त भन्ने परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि दण्ड दिनुहुन्छ र त्यो बाटोमा तिमीहरू हिँडेका छैनौ भनेर भन्नुहुन्छ कुन बाटोमा त अनि तुच्छ भएर हिँड्ने बाटोमा नम्र भएर तिमीहरू हिँडेका छैनौ व्यवस्थाको कुरामा तिमीहरूले पक्षपात गरेका छौ जे मन लाग्यो त्यही बोलेका छौ मानिसहरूलाई फुस्ल्याउनलाई बोलेका छौ भ्रम सृजना गरेका छौ त्यसकारणले गर्दा तिमीहरूलाई म के गर्छु त भन्दा दण्ड दिन्छु तिमीहरू झुटा पुजारीहरू हौ अब यहाँ असल पुजारीहरूको बारेमा चाहिँ कहाँ लेखेको छ त 8 देखि 9 मा छैन तर यहाँनेरि नियालेर हेर्नु पर्दाखेरि जुन कुराले गर्दाखेरि एकजना मान्छे झुट्टा पुजारी हुन सक्छ जुन कुराले गर्दा एकजना मान्छे यहाँ लेखिएको अनुसारले झुट्टा पास्टर हुन सक्छ झुट्टा टिचर हुन सक्छ यहाँ लेखिएको अनुसार नगरेर यसको ठीक उल्टो गर्यो भने त्यो मान्छे सही प्रकारको पुजारी सही प्रकारको पास्टर सही प्रकारको मण्डलीको लिडर हुँदछ त्यसकारण सही प्रकारको लिडरले गर्नुपर्ने चाहिँ काम के त परमेश्वरतिर परमेश्वरको बाटोबाट एकातिर नलागिकन परमेश्वरकै बाटोतिर लाग्ने परमेश्वरको आत्माबाट गाइडेन्स हुने अथवा उहाँको शिक्षाबाट प्रेरित हुने परमेश्वरको शिक्षा परमेश्वरको सही शिक्षा मानिसहरूलाई सही प्रकारले सिकाउने त्यस्तै गरिकन परमेश्वरसँग गरेको लेवीहरूले गरेको करारलाई नियमित राख्ने अनि त्यस्तै गरिकन परमेश्वरको सामुन्ने तुच्छ र विनम्र भएर परमेश्वरको सामुन्ने आउने नम्र भएर अनि त्यसपछि परमेश्वरले देखाएको मार्गमा हिँड्ने परमेश्वरको व्यवस्थालाई कुल्चिने होइन परमेश्वरको व्यवस्थालाई सही प्रकारले प्रयोग गर्ने परमेश्वरको व्यवस्थामा हिँड्न लगाउने त्यो मानिसलाई परमेश्वरले भन्नुहुन्छ वास्तविक अगुवा त्यसकारणले यहाँ हामी वास्तविक अगुवा हुनलाई परमेश्वरले हामीलाई के गर्नुभएको छ बोलाउनु भएको छ अब यहाँ 2 अध्यायको 1 देखि 9 सम्म हामीले हेर्दाखेरि परमेश्वरले भन्नुहुन्छ तिमीहरूलाई जसलाई मैले चुनेको छु दुलैको रूपमा चुनेको छु तिमीहरू पुजारीहरू हौ तिमीहरू के भन्छ तिमीहरू मन्दिरका काम गर्ने कर्मचारीहरू हौ तिमीहरूलाई मैले चुनेको छु तिमीहरूलाई मैले छानेको छु मेरो सेवा गर्नलाई छानेको छु मेरो व्यक्तिगत बनाउनलाई छानेको छु अनि मेरो दुलै चाहिँ तिमीहरूलाई मैले छानेको छु अब तिमीहरूलाई मैले यसरी छानेको छु भने तिमीहरूले मलाई आदर दिनु पर्दैन आदर दिएन भने त म के गर्छु तिमीहरूलाई आशिषलाई पनि श्रापमा परिवर्तन गर्दैछु मेरो प्रतिक्रिया त्यही हो
तिमीहरूलाई श्रापित हुनेछ। मेरो प्रतिक्रिया त्यही। त्यसपछि अब आएर 10 देखि उँधो परमेश्वरले भन्नुहुन्छ, फेरि पनि परमेश्वरले के भन्नुहुन्छ, त्यही कुरा अलिकति छुट्टै प्रकारको उदाहरण दिएर परमेश्वरले भन्नुभएको छ। के भन्नुभएको छ त्यहाँ हामी हेर्दै जानेछौँ। 10 मा के भन्नुहुन्छ परमेश्वरले? 10 मा परमेश्वरले भन्नुहुन्छ कि हामी सबैका एउटै पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र बनाउँछौँ? अब यहाँ 10 मा भनिएको एउटा कुरा के छ भने विश्वास भङ्ग गरेको। विश्वास भङ्ग गर्नु भनेको के हो? पिता पुर्खाले परमेश्वरमा विश्वास गरेका थिए, परमेश्वरले पनि पिता पुर्खासँग करार गर्नुभएको थियो। त्यो दुई प्रकारको, दुई जनाको जुन दुई पार्टीको जुन विश्वास छ बीचमा, त्यो विश्वासलाई हामीले भङ्ग गर्न हुन्छ र? किनभने उ बेलाको पिता पनि त्यही परमेश्वर हो, अहिलेको पिता पनि त्यही परमेश्वर हो। उ बेला हामीलाई सृष्टि गर्ने पनि त्यही परमेश्वर हो, उ बेला उनीहरूलाई सृष्टि गर्ने पनि त्यही परमेश्वर हो, अहिले हामीलाई सृष्टि गर्ने पनि त्यही परमेश्वर हो। उ बेला पनि यही पृथ्वी थियो, अहिले पनि यही पृथ्वी छ। त्यही पिता, त्यही पृथ्वी, त्यही परमेश्वर, त्यही सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने किन हामीभन्दा अगाडिका मूसाको पालामा गरेका कतिपय मानिसले गरेको विश्वास छ, परमेश्वरमा राखेको विश्वास छ, त्यसलाई अहिले किन भङ्ग गर्ने? त्यो तिमीहरूले भङ्ग गर्नु हुँदैन। त्यसकारण यो परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरू पुजारीहरू, फेरि पनि पुजारीहरूलाई भन्दै हुनुहुन्छ परमेश्वरले, तिमीहरूले विश्वासघात गर्ने निर्णय गरेका छौ। तिमीहरूले विश्वासघात गर्ने निर्णय गरेका छौ, मेरो वचनमा, मेरो मार्गमा हिँडेका छैनौ। त्यसकारणले तिमीहरूले मेरो के गरेका छौ? मलाई विश्वासघात गरेका छौ। हुन्छ। अनि परमेश्वरले यसरी भन्नुभएको छ कि विश्वासघात तिमीहरूले गरेका छौ। अब विश्वासघात चाहिँ कसले गरेका छन्, कसरी गरेका छन् त भनेर यहाँ भनिएको छ। 11 देखि 12 मा भनिएको छ पहिलो विश्वासघात। पहिलो विश्वासघात के गरिएको छ त भन्दाखेरि यहाँ दुईटा विश्वासघातको कुरा गरिएको छ। 11 र 12 लाई हामी भन्दछौँ, यहुदाले विश्वास भङ्ग गरेको छ, इजरायल र यरुशलेममा घिनलाग्दो काम गरिएको छ। यहुदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मन पर्ने पवित्र स्थानलाई अपवित्र बनाएको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसले परमेश्वर सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि त्यसले त्यसलाई याकोबका पालहरूबाट बहिष्कृत गरिदिउन्। यसरी बहिष्कृत गरे। पहिलो यहाँनिर विश्वासघात, परमेश्वरमाथि पहिलो विश्वासघात प्रेरितहरूले, पुजारीहरूले गरेको कुरा के छ भने उनीहरूले विदेशी श्रीमतीहरू ल्याए, जसले मूर्ति पूजा गर्दथे। तिनीहरूको श्रीमती, तिनीहरूको छोरीहरूलाई बिहा गरे। तिनीहरूको छोरीहरूलाई बिहा गरेपछि के हुन्छ? घरमा श्रीमती आउँछ मूर्ति पूजा गर्ने, अनि श्रीमानसँग ल्याङ गरेर मूर्ति पूजा गर्न दिएन भने रुन थालिहाल्छ। अनि मूर्ति पूजा आफ्नो उसले धन्दा छोड्दैन। अनि श्रीमानलाई टेन्सन, श्रीमतीलाई टेन्सन, परमेश्वरको पवित्र स्थान के भएको त अनि अपवित्र हुँदछ। त्यसकारण पहिलो यहाँ विश्वासघात भनेको जुन प्रकारले गरेको छ, जुन प्रकारले पुजारीहरूले त्यो विश्वासघात जुन गरेको विश्वासघात हो, त्यो विश्वासघात चाहिँ अर्को श्रीमतीहरू भनेको मतलब मूर्ति पूजा गर्ने, पराई देवताको छोरीहरू भनेको मूर्ति पूजा गर्ने देवी देवताहरूलाई मान्नेहरूको छोरीलाई विवाह गरेको कारणले गर्दाखेरि तिमीहरू जुन विवाह, त्यस्तो मान्छेलाई विवाह गर्यौ तर तिनीहरू पवित्र स्थानमा गएर सेवा गर्छौ भने त्यो मेरो पवित्र स्थान अब पवित्र रहिरहेन, अपवित्र रहँदछ। किनभने उसले तिमीहरूलाई उसले मूर्ति पूजाको आत्मा पनि दिइराखेको हुन्छ। त्यसकारण तिमीहरू अपवित्र भएका छौ। अपवित्र मान्छेले पवित्र परमेश्वरमा सेवा गर्दाखेरि मेरो पवित्र स्थानलाई अपवित्र बनाएका छौ। त्यसकारण तिमीहरूलाई म के गर्छु? श्राप दिन्छु। त्यसैले यहाँनिर भनिएको छ एउटा विश्वासीले अर्को विश्वासीलाई बिहा गर्नु एकदम राम्रो कुरा हो।
एउटा विश्वासी छ अर्को विश्वासी छैन भनेदेखि एकदम जिउनलाई गाह्रो पर्दछ, एकदमै गाह्रो पर्दछ, साह्रै गाह्रो पर्दछ। र परमेश्वरले पनि त्यो चाहनुहुन्न, परमेश्वरले पनि त्यो चाहनुहुन्न कि यिनीहरू जुन पवित्र काम गर्ने विशेष गरेर पास्टरहरू भए अनि त्यस्तै गरी एल्डर डिकन अगुवाहरू भए अनि अरू विश्वासीहरू पनि भोलि गएर पास्टर एल्डर डिकन अगुवाहरू हुन सक्ने हुने भएको हुनाले गर्दा कुनै पनि विश्वासीलाई कुनै पनि तरिकाले विवाह गर्दाखेरि पवित्र विवाह गर्नुपर्छ, जुन विवाहले गर्दाखेरि परमेश्वरको पवित्र स्थानलाई अपवित्र नभएको होस्। तर अब कतिजना भइसकेको हुन्छ, अब त्यहाँ चाहिँ क्षमा मागेर फेरि आफू पवित्रतामा लम्किनु आवश्यक हुँदछ। त्यसैले गर्दाखेरि परमेश्वरमा त्यहाँ ती पुजारीहरूले के गरे त भन्दाखेरि अरू देवी देवता मान्नेहरूको मानिसहरूको छोरीहरू बिहा गरेर परमेश्वरको वेदीलाई अपवित्र बनाए। त्यस्तै गरिकन अर्को दोस्रो उनीहरूले गरेको जुन प्रकारको विश्वासघात छ, त्यो विश्वासघात हामी हेर्नेछौँ 13 देखि 16 सम्म त्यो कुरा लेखिएको छ। फेरि तिमीहरू अर्को कुरा गर्छौ, के कुरा गर्छौ? तिमीहरू परम प्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै पनि ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य हुँदछ। यहाँ वास्तवमा भन्ने हो भने अपवित्र मान्छेले अपवित्र हृदयबाट जतिसुकै करोडै नै चर्चमा ल्याएर दियोस्, त्यो परमेश्वरमा ग्रहण योग्य हुँदैन। नदिए पनि राम्रो, बरु छोराछोरी पढाएर बस्नु मेरो सल्लाह त्यही छ। परमेश्वरलाई धनी बनाउनु पर्दैन। तर यदि कोही मान्छेले सारा हृदयले साँचो हृदयले दशांश दिन्छ, भेटी दिन्छ अथवा जे दिन्छ परमेश्वरमा, त्यो चाहिँ कैनको जस्तो होइन, हाबिलको जस्तो गरेर परमेश्वरमा स्वीकार योग्य हुँदछ, ग्रहण योग्य हुँदछ, आशीषमय हुँदछ भने यहाँ भनिएको छ कि तिमीहरू परम प्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ, विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य छ। मैले चढाएको भेटी त चढाएको छु प्रभु, तर म कहिले धनी हुने? मेरो व्यापार यति धेरै बिग्रेर गइरहेको छ, मैले दशांश त दिएको छु तर खै त मेरो व्यापार वृद्धि भएको। मैले यति जागिर खाइराखेको छु, मैले दशांश पनि दिइराखेको छु तर खै त मेरो प्रमोसन भएको। प्रमोसन हुनको लागि दशांश दिएको रहेछ, व्यापार बढाउनको लागि लगानी गर्नलाई दशांश दिएको रहेछ त कहाँ हुन्छ? परमेश्वरमा एउटा तुच्छ हृदयले होइन, एउटा सत्य हृदयले, परमेश्वरको लागि खुल्ला हृदयले जे कुरा हामी दिनुपर्ने, अनि त्यो मात्रै परमेश्वरमा ग्रहण योग्य हुँदछ अनि त्यसले मात्रै आशीषमय हुँदछ भनेर यहाँ भनिएको छ। 14 मा भनिएको छ, तिमीहरू सोध्छौ किन भने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। अनि यद्यपि तिनी तिम्री जीवन साथी र वैवाहिक करारमा बाँधेकी पत्नी हुन्। अब यहाँ आएर फेरि अर्को कुरा निकालिएको छ, पत्नीको कुरा निकालिएको छ। तिमीले आफूले विवाह गरेको पत्नीलाई तिमीले इन्कार गरेका छौ। त्यो इन्कार गर्नु भनेको पाप कुरा हो, किनभने त्यस्तो पत्नी जुन पत्नीले वैवाहिक करारलाई साँचो प्रकारले विश्वासयोग्य प्रकारले टेकेर बसेकी छ भने उसलाई तिमीले उसैसँग तिमीले त्यो करारमा रहनु पर्दछ। यहाँ भनिएको छ लास्टमा तपाईले हेर्नुहोस्, कस्तो श्रीमती त श्रीमती कस्तो हुन्छ त भन्दा तिनी तिम्रो जीवन साथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हुन्। जुन श्रीमती वैवाहिक करारमा बाँधिएकी छन् र करारमा बाँधिएकी छन्, जुन प्रकारको करार अनुसार विवाह गर्दाखेरिको जुन करार अनुसार त्यो श्रीमती तिमीसँग छिन् भने तिमीले अर्को श्रीमतीमा तिमीले मन गर्नु हुँदैन, किनभने तिनले करार जोगाएर राखेकी छन् भनेर चाहिँ यहाँ भनिएको छ। जब करार जोगाएर राख्ने जो श्रीमती छन् त्यो श्रीमतीलाई चाहिँ के गरिएको छ त यहाँ भनिएको छ, एकदमै असल भनिएको छ के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? अनि किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो, त्यसैले तिनीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर।
सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले झै अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गरेर विश्वास भङ्ग नगर। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने, जुन श्रीमतीलाई तिमीले विवाह गरेका छौ, त्यो श्रीमती, जुन श्रीमतीलाई तिमीले विवाह गरेका छौ र त्यो श्रीमती तिमीसँगको करारमा बन्धनमा छ, यानी कि तिमीसँग विश्वासयोग्य छ भने त्यो विश्वासयोग्य श्रीमतीसँग तिमीले विश्वास भङ्ग गर्नु हुँदैन, किन तिमी पनि विश्वास योग्य हुन पर्दछ। जसले अब त्यो श्रीमती विश्वास योग्य नभएर विश्वास भङ्ग गर्यो भनेदेखि त्यो छुट्टै कुरा हो, यहाँ त्यो कुरा लेखिएको छैन। तर चाहिँ के भनेदेखि जुन श्रीमतीले तिम्रो विवाहको बेलामा गरेको करारलाई भङ्ग गरेकी छैन, असल प्रकारले बसेकी छ, ऊ निर्दोष छ भनेदेखि तिमीलाई के गर्नु पाउँदैनौ, विश्वास भङ्ग गर्न पाउँदैनौ, मिल्दैन। श्रीमतीले पनि मिल्दैन, श्रीमान पनि। त्यसकारण तिमीहरू एउटै भएर बस्नुपर्छ, किनभने श्रीमानले के अरे ईश्वरीय सन्तानहरू वृद्धि गर्न खोज्नु भएको हो। यो एउटा उदाहरण हो। अब यसलाई तपाईले सत्यको कुरामा पनि लिन सक्नुहुन्छ। आज कतिपय श्रीमान श्रीमतीहरू संसारमा मानिसहरूले अब नै डिभोर्स धेरै गर्छन् मान्छेहरू। यो डिभोर्स गर्न कतिपय कुराहरूमा नराम्रो पनि होइन, राम्रो पनि होइन। किन नराम्रो होइन त भन्दाखेरि कतिपय श्रीमती विवाहको करारमा बाँधिएकी हुँदिन। अब विवाहको करारमा नबाँधिएपछि श्रीमानले कति दिनसम्म जोगार राखिराख्ने। अब श्रीमती विवाह त गरेको छ अनि त्यसपछि आएर कालले नलगेसम्म म तिमीकै अन्डरमा तिम्रै श्रीमती भएर रहन्छु भनेको छ, करार त्यसो गरेर बिहा गरेको छ। तर चाहिँ उसले के गरेको छ भने अर्को बोयफ्रेन्ड पनि बनाइराखेको अवस्था छ भने त्यो अवस्थामा श्रीमतीले करार भङ्ग गरेको अवस्था हुँदछ। त्यसले गर्दाखेरि यहाँनिर भनिएको छ, श्रीमतीलाई पनि तिमीले करार भङ्ग नगर्नु। जुन श्रीमतीले करार भङ्ग गरेको छैन र श्रीमानले चाहिँ करार भङ्ग गर्दछ, म त्यसको न्याय गर्न म गर्दछु। तर जुन श्रीमानले करार भङ्ग गर्दैन, श्रीमतीले करार भङ्ग गर्दछ, त्यो पनि न्याय म गर्दछु, परमेश्वरले भन्नुहुन्छ। यहाँनिर अब यसलाई हामी यतातिर पनि लैजाउँ। परमेश्वर हाम्रा के हुनुहुन्छ, हामीलाई उहाँले मण्डली बनाउनु भयो अनि उहाँ हाम्रो श्रीमान बराबर हुनुहुन्छ, हाम्रो दुलहा हुनुहुन्छ भने उहाँले करार भङ्ग गर्नु भएको छैन। हामी श्रीमती, हामी दुलही भएर करार भङ्ग गर्यौं। कहिले यताको देवता, कहिले उताको देवता, कहिले पैसा मात्रै कमाउन जाने, परमेश्वरलाई वास्ता नगर्ने, बिक्री नगर्ने, आदर नगर्ने, सम्मान नगर्ने काम गर्यौं भनेदेखि के हुन्छ, अघि पुजारीहरूले गरेको जस्तो हामी दुलही भएर त्यो गर्यौं भनेदेखि परमेश्वरमा के हुन्छ, आदर हुँदैन, सम्मान हुँदैन। त्यसले गर्दाखेरि परमेश्वर के गर्नुहुन्छ, प्रतिक्रिया जनाउनुहुन्छ, रोष प्रकट गर्नुहुन्छ, श्राप दिनुहुन्छ। त्यसकारणले गर्दा मण्डलीमा परमेश्वरको आशिष नआउनु पर्ने कारण त्यसरी हुँदछ। त्यसकारणले परमेश्वरले भन्नुहुन्छ कि जसरी मैले तिमीहरूमाथि करार गरेको छु, त्यो करारलाई म कुनै हालतमा पनि भङ्ग गर्दिन भनेको जस्तै तिमीहरू श्रीमान श्रीमतीको बीचमा पनि कुनै हालतमा पनि तिमीहरूले के नगर, एक आपसले करार भङ्ग नगर र सम्बन्ध विच्छेद नगर। म परमेश्वरले भन्नुहुन्छ, म मलाकी 2ले विशेष गरी भनेको एउटै कुरा के छ भने करार भङ्ग गर्नु हुँदैन। जुन करार परमेश्वरसँग गरिएको छ त्यो भङ्ग गर्नु हुँदैन। जुन करार श्रीमानसँग गरिएको छ त्यो भङ्ग गर्नु हुँदैन। जुन करार श्रीमतीसँग गरिएको छ त्यो भङ्ग गर्नु हुँदैन। यदि करार भङ्ग गर्यो भने त्यस्तोलाई विश्वासघाती भन्दछ अनि त्यस्तो विश्वासघातीलाई परमेश्वरले मन पराउनुहुन्न र अनि आशिषलाई पनि श्रापमा परिणत गर्नुहुन्छ। अनि यो चाहिँ भयो के त भन्दा आदर पाउन नसकेको जो परमेश्वर हुनुहुन्छ, जसरी आदर पाउन नसकेको जुन श्रीमान छ, आदर पाउन नसकेको श्रीमान छ, श्रीमतीले आदर गर्दैन अनि आफ्नो श्रीमानको अन्डरमा बस्दैन, प्रेम गर्दैन, भनेको मान्दैन, तर चाहिँ अरू बोयफ्रेन्ड बनाइ हिँड्दछ भने त्यस्तोलाई जसरी श्रीमानले एउटा कारबाही गरेपट्टि लाग्दछ, रिस उठ्दछ, श्राप दिँदछ, त्यस्तै गरिकन हामी मण्डली भएर सबैजना मिलेर परमेश्वरसँगको करारलाई यदि हामीले भङ्ग गर्यौं भने परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ, आशिषको सट्टा
श्राप दिनुहुन्छ भनेर भनिएको छ। त्यसकारणले आजको वचनबाट हामीले के कुरा बुझ्न सक्दछौँ त भन्दाखेरि परमेश्वर हाम्रा मुक्तिदाता हुनुहुन्छ, अब्बा हुनुहुन्छ, पिता हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, सम्पूर्ण कुरा हाम्रा मालिक हुनुहुन्छ, हामीलाई उद्धार गर्ने हुनुहुन्छ, हामीलाई सुरक्षा दिने हुनुहुन्छ, हामीलाई सम्पूर्ण कामबाट हामीलाई शान्ति दिने हुनुहुन्छ। उहाँ हामी उहाँले गरेको करार कहिले पनि भङ्ग गर्नुहुन्न। उहाँ विश्वासयोग्य हुनुहुन्छ भने हामी चाहिँ उहाँको सन्तान भएर, उहाँको दुलै भएर उहाँसँगको हामीले करार भङ्ग गर्यौँ भने परमेश्वरले प्रतिक्रिया दिने चाहिँ के रहेछ, आशिषको बदला श्राप हुने रहेछ। त्यसकारण आज हामी सबैजना एकै मनले, एउटै मनले, त्यही भएर म भन्ने गर्छु हामी सबै एउटै हौँ, एकै मनले, एकै चित्तले, अनि हामी स्वार्थी नभइकन एउटै उद्देश्य हाम्रो के हो त भन्दा परमेश्वरलाई आदर दिने, परमेश्वरको नजिकमा जाने, परमेश्वरलाई उपासना गर्ने, परमेश्वरमा आराधना चढाउने, भक्ति चढाउने, आत्मा र सत्यतामा भक्ति चढाउने, सारा हृदयले उहाँमा भक्ति चढाउने, यो काम हामीले गर्यौँ भने उहाँले दिनुहुने आशिष स्वर्गको ढोका खोलेर हामीमा आइपुग्नेछ र त्यो आशिष बगेर अरू बाहिर पनि जानेछ। मानिस अरू पनि आशिषित हुनेछन्। जसरी एउटा लटरम्मै फल फलेको रुखको हाँगामा फल फलेको मानिसहरूले खाएर उनीहरू आनन्दित हुनेछन्, त्यस्तै आनन्दित हुनेछन्। हुन्छ, आजको वचनबाट तपाईहरु सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। परमेश्वरको महिमा तपाईको र मेरो जीवनबाट, एकताबाट अनि निस्वार्थताबाट हामी उहाँको नजिकै आउन सकेको होस्। धन्यवाद सबैजनालाई, आशिष भएको होस् येशू प्रभुको नाममा। आमेन। आमेन। आमेन।